ददाति यो वै वेदान् स प्रहिणोति तस्मै तमह देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत 5औं अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। योभन्दा पहिला जुन ब्रह्मज्ञानीहरूको मन सच्चित आनन्द स्वरूप अखण्ड परमब्रह्म परमात्मामा स्थिर हुन्छ उसैको मात्रै विदेह मुक्ति हुन्छ, अरूको हुँदैन। एक अद्वितीय अखण्ड परमब्रह्म परमात्मामा आफ्नो चित्त स्थिर भएका योगीजनहरूको चाहिँ विदेह मुक्ति हुन्छ, योदेखि अतिरिक्त अरू कसैको पनि हुँदैन भनेर यस्तो प्रकारले बताइयो। अब यहाँ बताउनु चाहिँ विदेह मुक्तिको कामना भएका ब्रह्मज्ञानी व्यक्तिले सबै विषयलाई परित्याग गरेर सदैव ब्रह्ममा नै ब्रह्मस्वरूपले स्थित हुने त्यस्ता प्रकारका ज्ञानीलाई सम्पूर्ण वासनाहरूको संशय एवं सम्पूर्ण कर्महरूको परित्याग तथा सम्पूर्ण कर्मको विलय यी सबै भइसकेपछि भावी जन्मको हेतु केही पनि रहँदैन, अनिष्टको निवृत्ति हुन्छ। विदेह मुक्तिको कामना छ जसलाई, त्यस्ता प्रकारका विदेह मुक्तिको कामना भएको ब्रह्मज्ञानी व्यक्तिले के गर्दछन् भन्दा सबै विषयलाई परित्याग गर्दछन् र सर्वदा ब्रह्ममा नै ब्रह्मस्वरूपले स्थित हुन्छन्। त्यस्ता प्रकारका यतिलाई सम्पूर्ण वासनाहरूको संशय, सम्पूर्ण कर्महरूको प्रमुख एवं सम्पूर्ण कर्मको विलय हुनाले गर्दाखेरि भावी जन्मको हेतु रहँदैन, उनीहरूको लागि भावी जन्मको कारण रहँदैन। सबै प्रकारका तिनै अनिष्टहरूको निवृत्ति हुन्छ। के तिनवटा अनिष्ट भन्दाखेरि यहाँ बताइयो सबै प्रकारका अनिष्टहरू जसमा चाहिँ सम्पूर्ण वासनाहरूको क्षय एउटा, सम्पूर्ण कर्महरूको परित्याग र सबै कर्मफलको निवृत्ति, तिनै प्रकारका यी विषयको निवृत्ति भएपछि जीवित अवस्थामा नै दृष्ट दुःखको निवृत्ति हुन्छ। दृष्ट दुःख भनेको जीवनकालमा जो दुःख भोगिन्छ यी दुःखहरू दृष्ट दुःख हुन्। यिनीहरूको अनुपलब्धि भने जीवन अवस्थामा पनि जीवित अवस्थामा पनि दुःख कष्टले सन्तप्त गर्न सक्दैन। त्यस्तै प्रकारले सदानन्दको अनुभव भने सदैव आनन्द स्वरूपको अनुभव र विदेह कैवल्यको प्राप्ति, यस्ता प्रकारका तिनैवटा इष्टहरूको उपलब्धि हुन्छ। यसर्थ मुमुक्षु व्यक्तिले सम्यक विदितात्मतत्त्व माने राम्रो प्रकारले आत्मतत्त्वको अनुभव गरेर यथार्थ स्वरूपको अनुभव गरेर ब्रह्मनिष्ठ हुनुपर्दछ, सदैव ब्रह्मनिष्ठ हुनुपर्दछ। जो मुमुक्षु व्यक्ति छ, मोक्ष चाहने मोक्षको अभिलाषी व्यक्ति जो छ, उसले निरन्तर सम्यक आत्मतत्त्वको अनुभव गर्दै वेदान्तको श्रवण मनन निधिध्यासन गर्दै आत्मतत्त्वको अनुभवपूर्वक ब्रह्मनिष्ठ हुनुपर्दछ, ब्रह्मनिष्ठ सम्पादन गर्नुपर्दछ। यस्तो प्रकारले सूचन गर्नका लागि, बताउनका लागि ब्रह्मयोगको अनुष्ठान गर्ने व्यक्तिलाई केवल ब्रह्मनिष्ठा नै परम कर्तव्य हो भनेर बताउनका लागि यहाँनिर भगवान भन्नुहुन्छ, न प्ररिषेत् प्रियं प्राप्य नोद्विजेत् प्राप्य च प्रियं क्षीरबुद्धिरसं मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। यसमा इष्ट वस्तुको प्राप्त गर्दाखेरि पनि जो हर्ष हुँदैन। संसारमा दुवै प्रकारका विषय प्राप्त हुन्छन्, इष्ट पनि हुन्छ अनिष्ट पनि हुन्छ। इष्ट माने चाहे जस्तो, अनिष्ट माने आफ्नो प्रतिकूल, आफूले नचाहेको, त्यस्तो प्रकारको विषय, दुवै प्रकारका विषय संसारमा उपलब्ध भइरहन्छन्। घरि सुख घरि दुःख, घरि अनुकूल घरि प्रतिकूल, यस्तो प्रकारको परिस्थिति उत्पन्न भइरहन्छ। तर अब ज्ञानी व्यक्तिले त्यो इष्ट वस्तु प्राप्त हुँदा जो हर्ष हुन्छ त्यो पनि गर्दैन। इष्ट वस्तु प्राप्त हुँदा जो हर्ष हुन्छ नि, खुसी, अब एकदम उमङ्ग छाउँदैछ, त्यो हुँदैन। मिथ्या हो, सबै असत्य हो।
चलिरहन्छ। जो छ भने ठिकै छ, नभए पनि ठिकै छ। त्यस्तै प्रकारले अप्रिय अब अनिष्ट वस्तु प्राप्त भयो, अनिष्ट वस्तु प्राप्त हुँदाखेरि पनि दुःखी हुँदैन त्यति साह्रो। त्यसलाई अरूले जस्तो एकदम मोहित हुँदैन। इष्ट वस्तु प्राप्त भयो भने प्राप्त भयो, गयो बा, त्यति नै सक्यो। अनिष्ट प्राप्त भयो त्यो भने अनिष्ट पनि भयो बा, सक्यो। यस्तै प्रकारले जो स्थिर बुद्धि माने जो सबै व्यवहारिक जो इष्ट अनिष्ट सबै असत्य हुन्, तिनीहरू सत्य होइनन्। सत्य त एउटा परमार्थ तत्त्व मात्रै हो। त्यस कारणका हो त्यो परमार्थ तत्त्वमा आफ्ना बुद्धिलाई स्थिर तथा मोहरहित हुन्छ। मोह पनि राख्दैन, बुद्धिलाई पनि परमार्थ तत्त्वमा स्थित रहन्छ। यस्तो प्रकारको ब्रह्मज्ञानी व्यक्ति सदैव ब्रह्ममा नै स्थित रहन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब यसै गरी यहाँ यो भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। अब ब्रह्ममा माने सर्वत्र ब्रह्म मात्र दर्शन रूप समाधिमा स्थित माने जसले सर्वत्र ब्रह्म मात्रको दर्शन गरेर सदैव समाधिमा स्थित रहन्छ, त्यस्तो प्रकारको व्यक्ति प्रवृत्त अर्थात् ब्रह्मज्ञानी व्यक्ति स्वयं भिक्षाटनादिमा प्रयत्नको बिना प्रारब्धको अधीन प्राप्त भएका क्रियालाई माने इष्ट वस्तु वचन या पूजादि रूप कर्मलाई प्राप्त भएर सुनेर देखेर स्पर्श गरेर रम्यत्व बुद्धिले अथवा इष्टता बुद्धिले प्रहर्षित हुँदैन। भन्नुको तात्पर्य जो ब्रह्मज्ञानी यति छ, ब्रह्मज्ञानी सन्यासी, यतिको अर्थ हुन्छ सन्यासी। यति शब्दको अर्थ हो सन्यासी। त्यो त्यस्तो प्रकारको ब्रह्मज्ञानी यति, अज्ञानी यति होइन। ब्रह्मज्ञानी सन्यासी ऊ जीवनकालमा जीवित रहनका लागि भिक्षाटन आदि गर्नु पर्यो, भ्रमण गर्नु पर्यो, भिक्षायापन गर्नु पर्यो। जीवन बाँच्नुजेल त अब शरीरलाई संरक्षित सुरक्षा दिनै पर्यो। तर पनि उसले कुनै प्रयत्न गर्दैन, बाँच्नका लागि पनि प्रयत्न गर्दैन। कुनै छ पनि ठिकै छ, छैन पनि ठिकै छ। प्रारब्धको अधीन प्राप्त भएको जो वस्तु छ त्यसैलाई सेवन गर्दछ। त्यो प्रारब्धको अधीन वस्तु प्राप्त भए तापनि त्यो प्रिय भने जस्तो पनि हुनसक्ला, कोही बेला भने जस्तो नहुन पनि सक्दछ। त्यस कारणका वचन या पूजादि रूप कर्मलाई प्राप्त हुन्छ। कोही बेला अब पूजा मान सम्मान प्रतिष्ठा इत्यादि हुन सक्दछ। त्यसलाई प्राप्त भएर आफ्नो यश कीर्ति प्रशंसा सुन्नको मिल्दछ। त्यस्तै प्रकारले देख्न पाइन्छ, त्यस्तै प्रकारले स्पर्श गर्न पाइन्छ एकदम रमणीय विषयहरू संसारका अथवा यस्तो प्रकारका विषयहरू तथा इष्टता बुद्धिले प्रहर्षित यी वस्तुहरू सबै प्राप्त हुँदाखेरि यिनीहरू चाहिँ मेरा इष्ट हुन् भने जस्तो भयो, उत्तम भयो भनेर एकदम हर्ष उमङ्ग हुँदैन। किनभने उसलाई ज्ञान छ त्यो कुनै पनि सत्य होइन। भित्रबाट कुनै पनि सत्य होइन, यो कुरो ज्ञान छ। तरबाट बाहिरबाट व्यवहार गर्नको लागि बडो उत्तम, राम्रो, ठिक छ, बडो रमाइलो भनेर त भन्दिनै पर्यो। तर अन्तर विवेकले विचार गर्दाखेरि त्यसमा ऊ हर्षको विषय मान्दैन। किनभने त्यो सबै सत्य होइन, असत्य हो। प्रहर्ष अनात्माको धर्म हो। जो हर्ष हुन्छ नि त्यो अनात्माको धर्म हो, त्यो मनको विषय हो। त्यो मनको साक्षी स्वरूप आफू स्वयं। तर हर्ष सुख दुःख उमङ्ग सबै के हो, मनको विषय हो यो। त्यस कारणले गर्दाखेरि त्यसलाई उसले मान्दैन। त्यसो गर्दा आफ्नो अनात्मासँग तादात्म्य हुँदा असतको आरोपण हुन्छ। भन्नुको तात्पर्य जब ती लौकिक हर्ष विषाद उमङ्ग अमर्ष यिनीहरू सबै विषयको कारण हो मन। मन आत्मा होइन, मन अनात्मा हो। अति मनको विषय हो, मनका धर्म हुन् ती हर्ष अमर्ष। र ती सुख दुःखप्रति एट्याचमेन्ट भयो, त्यसप्रति लगाव राख्यो भने मनरूप अनात्मा पदार्थसँग सम्बन्ध हुन पुग्दछ र आरोपण हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि मनको विषयसँग सम्बन्ध राख्नु ज्ञानी व्यक्तिका लागि उपयुक्त हुँदैन। वस्तुको नाम रूप र गुण विशेषको विचार नगरिकन समीचीनत्व बुद्धि र इष्टता बुद्धि उत्पन्न हुँदैन। भन्नुको तात्पर्य कसैले पनि कुनै वस्तुमा यो इष्ट हो, यो राम्रो हो, यो प्राप्त गर्न योग्य छ भनेर बुझ्नुभन्दा पहिला त्यसको नाम रूप गुण विशेषको विचार गर्दछ। यो के हो,
यसको रूप कस्तो छ, नाम के हो, यसको गुण क्वालिटी कस्तो छ, यो कति उपयोगी छ आफ्नो लागि भनेर विचार गरेर मात्रै त्यो वस्तुलाई अपनाउँदछ। त्यो विचार नगरिकन अनावश्यक वस्तुलाई अपनाउँदैन। त्यो समीचीनत्वमा नै त्यसको विचार गर्दछ राम्रो प्रकारले, र विचार गरेर बुद्धि र इष्टता बुद्धि उत्पन्न भएपछि माने यो चाहिन्छ, मेरा जीवनमा उपयोगी छ, मलाई प्राप्त हो भनेर त्यसमा आसक्ति अथवा लोभ उत्पन्न भएपछि त्यो वस्तुलाई प्राप्त गर्दछ। नत्र भने त्यो चाहिँदैन, अब उसलाई त्यो मतलब हुँदैन। यसै प्रकारले समीचीनत्व बुद्धि बिना प्रहर्ष पनि उत्पन्न हुँदैन। अब जब आफूलाई मन परेको वस्तु, इष्ट बुद्धि, राम्रो उत्तम क्वालिटीको विशेष गुणी त्यस्तो वस्तु प्राप्त भए आफूले चाहे जस्तो भनेदेखि मनुष्य हर्ष हुन्छ। तर आफूलाई नचाहेको वस्तु प्राप्त हुँदा भले उत्तम वस्तु यस्तो हर्ष हुँदैन। मनुष्यमा प्रसन्नता अथवा आनन्दको उत्पत्ति पनि त्यो आफ्नो अनुकूल लाग्ने विषय प्राप्त हुँदाखेरि मात्रै हुन्छ। जो आफूलाई उचित लाग्दछ, आफूलाई आवश्यक प्रतीत हुन्छ, आफ्नो भने जस्तो लाग्दछ आफूलाई र राम्रो लाग्दछ भने हो त्यस्तो वस्तु प्राप्त हुँदा मात्रै खुसी उत्पन्न हुन्छ, हर्ष उत्पन्न हुन्छ। आफूलाई नचाहिने अनावश्यक वस्तु त्यस्तो प्राप्त हुँदा के गर्ने, त्यसमा केही पनि खुसी हर्ष हुँदैन। त्यस कारणले गर्दाखेरि प्रहर्थको उत्पत्ति पनि द्रष्टामा माने साक्षीमा, भोक्तामा आत्मतत्त्वको अभिनिवेशको बिना हुँदैन। आत्मतत्त्वको अभिनिवेश हुन्छ माने आरोप हुन्छ, अभिमान हुन्छ कुनै अनात्म पदार्थसँग, अनि मात्रै त्यो वस्तु प्राप्त हुँदा खुसी इत्यादि हुन्छ, नत्र भने हुँदैन। यस्तै प्रकारले पदार्थको विचार अनर्थको कारण हुन्छ। पदार्थको विचार अनर्थको कारण हुन्छ। यस्तो प्रकारका पदार्थ माने जो कामै नलाग्ने पदार्थको विचार गरेर के गर्न, जो जीवनमा कामै आउँदैन, उपयोगै छैन भने ती वस्तु सङ्ग्रह गरेर ती वस्तुका सम्बन्धमा विचार गरेर के गर्ने। अब मनुष्यले विचार गर्दछन्, अब रिटायर भएर कोही पिएचडी गरिरहेका छन्, केही कामै छैन त्यसको। कोही व्यक्ति ज्योतिष पढ्नमा लागिरहेछ, कोही केमा, त्यो जीवनमा केही कामै छैन तिनीहरूको। त्यस कारणले गर्दाखेरि कोही व्यक्ति अब लागिरहेछ बुढेसकालमा व्यापार व्यवसायमा, कोही खेती किसानमा, जति बेला ब्रह्म चिन्तन गर्नुपर्ने एकान्तमा रहेर निरन्तर आत्माको अनुसन्धान गरेर आफ्नो जीवन सफल बनाउनु पर्ने, त्यो त छैन। त्यतिकै लागिरहेछ अब दुनियाँभरका व्यवहारमा। त्यस कारणले गर्दाखेरि अब जीवनयापनका लागि सामान्य आफ्नो जीवनयापन गर्नु जरुरी छ, त्यो आवश्यकता ठिक छ, तर अनावश्यक गर्नु ठिक छैन। त्यस कारणले गर्दाखेरि त्यो बेफाल्टुका पदार्थको विचार गरेर पनि केही उत्पन्न हुनेवाला छैन, कुनै पुरुषार्थ सिद्ध हुनेवाला छैन। अब पदार्थ विचार गर्नुपर्दछ भने आत्मतत्त्वको अनुसन्धान गर्नुपर्दछ। त्यो आत्मतत्त्वलाई छोडेर अन्य विषयमा रमणीय बुद्धि हुनु अथवा दुष्टता बुद्धि इत्यादि हुँदछ र त्यो अनर्थको कारण हुन्छ। यस कारणले गर्दाखेरि प्रत्येक दृष्टिलाई त्यागेर पदार्थको विमर्शन गर्नु उचित हुँदैन। आफ्नो स्वरूपलाई छोडेर बाहिरका विषयको अनुसन्धान गर्नु ठिक छैन। पदार्थको विमर्शन गर्नु ठिक छैन। त्यसमा रम्यता बुद्धि, इष्टता बुद्धि र प्रहर्ष ब्रह्मज्ञानी व्यक्तिले कहिले पनि नगर्नु। तत्त्वज्ञानी मुमुक्षु व्यक्तिले यी बाहिरका विषयप्रति चर्चा परिचर्चा नगर्नु, छोडिदिनु, त्यसलाई जस्तो चाहिँ सधैँ होइरहोस्। तर सर्वत्र प्रत्यदृष्टिद्वारा नै स्थित हुनु, यो तात्पर्य। सदैव ब्रह्मदृष्टिको सम्पादन गर्नु, ब्रह्मदृष्टिद्वारा नै रहनु, अरू बेफाल्टुका चाहिँ अनात्म पदार्थप्रति त्यति साह्रो रुचि नदेखाउनु। यसै गरी जस्तो प्रकारले प्रिय वस्तुप्रति रुचि देखाइएन, त्यस्तै प्रकारले अप्रिय वस्तु, मन नपर्ने वस्तु, जस्तो प्रकारले आध्यात्मिक ज्वर, मानसिक सन्ताप आदि, भौतिक दुःख, सर्प चोर आदिबाट अनेक प्रकारका दुःख प्राप्त हुन्छन्। यी भौतिक दुःख हुन्। आध्यात्मिक चिन्ता, परिताप, डिप्रेसन इत्यादि आध्यात्मिक दुःख हुन्। त्यस्तै प्रकारले कोही बेला वृष्टि अब गर्मी सुरु भयो, यस्तो गर्मी हुन्छ, त्यति बेला पनि मनुष्य एकदम सन्ताप हुन्छ, कहाँ भाग्दछ, हिमालयतिर दौडिन्छ, कोही कता दौडिन्छ। त्यस कारणले गर्दा यस्तो प्रकारले जति पनि दुःख कष्ट आदि भौतिक आदि दैविक र आध्यात्मिक जस्ता तीन प्रकारका ताप जो कष्टहरू छन्, यिनीहरू सबै अनर्थका कारणलाई प्राप्त हुँदा पनि
उद्वेग नगर्नु माने खिन्न नहुनु। के गर्नु उपाय छैन, भोग्नु पर्यो प्रारब्ध सम्झेर, अथवा जो छ छँदैछ भोग्नु पर्यो। अब त्यसलाई भागेर उपाय छैन। कुनै पनि समस्यादेखि भाग्नु समाधान हुँदैन। त्यो समस्यालाई त बुझेर सहन गरेर त्यसलाई तिनीहरू समाधान गर्नुपर्दछ। यो त जहाँ गए पनि प्राप्त हुँदैछन्, कहीँ उष्ण छ त कहीँ शीतल छ। त्यस कारणले गर्दा त्यसबाट पनि उद्वेग नहुनु चलाउनु। अधैर्य माने भय उद्वेग हो। जस्तो प्रकारले चलन त्यसबाट भाग्दैछन्, कोही कसैलाई अब धैर्य टुट्दछ, विक्षिप्त हुँदैछ, कोही अत्यन्त खिन्न हुँदैछ, चिडचिड हुन थाल्छ। यस्तो प्रकारको नगर्नु। छँदैछ बा चलिरहेछ, समर्पण एकदम साक्षी भावले विचार गरेर समर्पण गरेर चलिरहन्छ। तर हाया म त मरिगएँ नि, उत्पात भयो, यस्तो प्रकारले उखरमाउलो भयो भनेर नाना प्रकारका व्याधि अन्तरात्माको व्यथित नगर्नु आफूलाई। चलो ठिकै छ, अब कसैले सोद्धछन्, ए हुनुहार भएछ, आपत्ति भएछ भनेर सोद्धछन्। अब उनीहरूले अब सामान्य व्यक्तिले त्यही कुरो अब सानो घटनालाई पनि ठुलो बताउँदैछन्। तर आफूले भयो अरू ठिकै छ, यस्तो भयो उस्तो भयो भनेर छोडिदियो त्यसलाई। त्यतिकै त्यसलाई त्यति साह्रो भ्यालु इम्पोर्टेन्स दिने कुरै छैन। जति मनुष्यले कुनै विषयलाई इम्पोर्टेन्स दिन्छ त्यति नै दुःख हुन्छ, जति भ्यालु दिन्छ त्यति नै दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै अनर्थको कारण हो। अथवा कुनैलाई महत्त्व नदिकन आफ्नो स्वरूपमा मग्न रहनु पर्दछ। छ त ठिकै छ, छैन त ठिकै छ, मतलब छैन। यस्तो प्रकारले अब अनिष्टै प्राप्त भयो, दुःखै प्राप्त भयो, कष्टै प्राप्त भयो भने पनि प्रारब्धमा जो थियो प्राप्त हुन्छ, निमित्त कुनै हुन सक्दछ। यस्तो प्रकारले अर्थ हो। किन्तु भवितव्य त भएरै छोड्दछ। यस्तो दृढ बुद्धिले उपाधिलाई प्रारब्धलाई अर्पण गरेर, माने जो उपाधिहरू छन् आफ्ना शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, यी सबै उपाधि हुन्। यिनीहरू सबै प्रारब्ध अनुसारले रहेका छन्। यिनीहरूलाई प्रारब्धमा अर्पण गरिदिनु पर्ने। त्यसलाई प्रारब्ध छ, चलिरहन्छ भाइ। प्रारब्धको अविषयभूत निर्विशेष ब्रह्म कार्य स्थित रहनु पर्दछ। अब ब्रह्म चैतन्य त प्रारब्धदेखि भिन्न हो। आफ्नो स्वरूपमा त कुनै प्रारब्ध छैन, केही पनि छैन। आफ्नो स्वरूप त सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हो। त्यस कारणले गर्दा त्यस्तो निर्विशेष ब्रह्म कार्य स्थित रहनु पर्दछ, माने ब्रह्म बुद्धि सम्पन्न भएर रहनु पर्दछ। यस्तो प्रकारले बताउनु भयो। यस्तै प्रकारले स्वदृष्टिबाट, माने आफ्नो दृष्टिद्वारा स्थित हुने, माने आत्मदृष्टिद्वारा स्थित भएपछि मोक्ष प्राप्त हुन्छ। मुक्ति नष्ट हुँदैन। आफ्नो स्वरूपमा रहेपछि सदैव मुक्त छ व्यक्ति मुक्ति प्राप्त गरिरहनु पर्ने होइन, सदैव मुक्तै छ। स्वरूपमा रह्यो भने निरन्तर मुक्तै छ व्यक्ति, मोक्ष नै छ। त्यसले मोक्ष प्राप्त गरिरहनु पर्दैन। यस्तै प्रकारले बाह्य दृष्टिबाट हटाएर आफूलाई अन्तर्दृष्टि अन्तर्विवेक सम्पन्न भई उपाधिलाई परित्याग गरेर स्वरूपमा मग्न रहनु पर्दछ। अत उपाधिको नाश हुन्छ, उपाधिको नाश हुन्छ, मुक्तिको नाश हुँदैन। यस्तै प्रकारले यसकारण सम्यक दृष्टि, प्रत्यक्ष दृष्टिको भने आफ्नो ज्ञान स्वरूपको दृष्टिलाई त्याग गर्नु हुँदैन। ज्ञान दृष्टिलाई त्यागेर बाह्य विषयलाई ग्रहण गर्नु हुँदैन कहिले पनि। यदि ज्ञान दृष्टिलाई त्यागेर बाह्य अरू अनात्म विषयलाई ग्रहण गर्यो भने दुःख त्यहीँबाट हुन्छ। त्यसमा आफ्नो अनिष्टता बुद्धि हुनुपर्दछ। यदि मैले यो ज्ञान दृष्टिलाई छोडेर अज्ञान दृष्टि, अनात्म दृष्टि अपनायो भने मलाई दुःख हुँदछ, अनिष्ट हुन्छ भनेर यस्तो प्रकारले जान्नुपर्दछ। यस्तो प्रकारले जानेर अनर्थ विषयतर उद्वेग नगर्नु, कहिले पनि खिन्न नहुनु, विक्षिप्त नहुनु। चलो ठिक छ, मनको स्वभाव हो, केही समयका लागि खिन्नता हुन्छ, केही समयका लागि विक्षिप्त हुन्छ, तर विवेकद्वारा त्यसलाई पनि समाधान गरेर शान्त भएर आफ्नो स्वरूपमा मग्न रहनु ब्रह्मज्ञानीहरूको स्वभाव हो। इष्ट र अनिष्ट प्राप्त हुँदा हर्ष र उद्वेग नगर्नु भन्नुको तात्पर्य के हुन्छ? इष्ट र अनिष्ट प्राप्त हुँदा, इष्ट प्राप्त हुँदा हर्ष पनि नगर्नु, अनिष्ट प्राप्त हुँदा उद्वेग पनि नगर्नु, आफ्नो स्वरूपमा स्थित हुनु। यस्तो प्रकारले असम्मूढ यहाँ बताउनुहुन्छ। सम्मूढ यानि विपरीत ग्राही, विपरीत ग्रहण गर्नलाई सम्मूढ भनिन्छ। उल्टा आत्मालाई छोडेर अनात्मालाई ग्रहण गर्नलाई विपरीत ग्रह भनिन्छ। र त्यो विपरीत भावनाबाट उल्टा भावनालाई छोडेर सदैव एक अद्वितीय स्वरूपमा नै रहनु पर्दछ। यस्तो प्रकारले जो विलक्षण समझदार चाहिँ असम्मूढ हो, माने एक अद्वितीय ब्रह्म चैतन्यमा सदैव मग्न रहने व्यक्ति नै असम्मूढ हो।
र ब्रह्ममा नै आत्मप्रत्यय माने म ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले अनुभव गरेर त्यसैमा बुद्धिलाई स्थिर गरेर आफ्नो ब्रह्मकारतालाई नत्यागिकन निश्चल बुद्धि भएर स्थिर रहनु। निश्चल बुद्धि, स्थिर बुद्धि, यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। यस्तो प्रकारले ब्रह्म बुद्धिले सम्पन्न भएर ब्रह्ममा नै स्थित हुनु। ब्रह्म बुद्धिले सम्पन्न हुनु अनि ब्रह्ममा नै स्थित रहनु। आफूलाई र सबैलाई नै ब्रह्म मात्र देख्दै स्थित हुनु। म स्वयं पनि सच्चित आनन्द स्वरूप ब्रह्म हुँ र यी सबै जति देखिँदैछन् सुनिँदैछन् विषय यी सबै पनि एक अद्वितीय ब्रह्म चैतन्यदेखि भिन्न छैनन्। यस्ता प्रकारले जानेर त्यसैमा स्थित हुनु। यस्ता प्रकारले यो श्लोकको अर्थ यहाँनिर बताइयो। अब यहाँ अगाडि बताइन्छ प्रिय वस्तुलाई प्राप्त भएर अथवा अप्रिय वस्तुलाई प्राप्त भएर हर्ष पनि नगर्नु, अमर्ष पनि नगर्नु। प्रिय वस्तु प्राप्त हुँदा यो प्राप्त भयो बडो उत्तम राम्रो इत्यादि भनेर प्रफुल्लित भएर हर्षित भएर एकदम नमात्तिनु त्यसमा। कुनै प्रकारको दुःख कटाइलाको अनिष्ट वस्तु प्राप्त भयो भने पनि नआत्तिनु, त्यो बितेर जान्छ, त्यो दुइटै बितेर जाने त्यो। त्यो सुख पनि पर्मानेन्ट छैन, दुःख पनि पर्मानेन्ट छैन, दुवै जान्छ। यस्तो प्रकारले बताएपछि अब विषय सुखको त्याग गर्नुपर्दछ। अनि भन्नुको तात्पर्य त्यो विषयबाट पर्मानेन्ट सुख पनि प्राप्त हुँदैन, पर्मानेन्ट दुःख पनि प्राप्त हुँदैन। त्यसको मतलब दुवैलाई परित्याग गरिदियो। त्यो विषय सुखको इच्छै नराखेपछि सुख हुन्छ। मनुष्य दुःखी किन हुन्छ त भन्दा सुखको इच्छा राखेर दुःखी हुन्छ। अशान्ति किन हुन्छ त भन्दा शान्तिको इच्छा राख्ने हुँदा अशान्ति भएको। त्यो इच्छै नराखेपछि सुख पनि हुँदैन, अशान्ति पनि हुँदैन, दुःख पनि हुँदैन, केही पनि हुँदैन। यस्तो प्रकारले यहाँ बताएपछि अब यहाँ यदि यहाँ कसैले शङ्का उत्थापन गर्दछ कि विषय सुखको त्याग गर्दा, विषय सुखलाई परित्याग गर्दा ब्रह्मज्ञानी व्यक्तिलाई सुख नहुनाले उन्मत्तको समान उसको स्थिति निष्फल हुन्छ भनेर यस्तो प्रकारले कसैले शङ्का गर्यो भने ठिक छैन। शङ्का गर्नुको तात्पर्य के हो भने विषय सुखलाई परित्याग गरिदिए, विषय सुखलाई परित्याग गरेपछि त्यो ब्रह्मज्ञानी व्यक्तिको कुनै व्यवस्था सुविधा हुँदैन, नभएपछि उन्मत्त हुन्छ, पागल जस्तो स्थिति हुन्छ उसको भन्दाखेरि यस्तो प्रकारको शङ्का गर्नु ठिक छैन। किनभने रटलाई प्राप्त गरेर वो आनन्दी हुन्छ भनेर श्रुतिले बताएका छन्। मतलब रसैवायम लब्ध्वा आनन्दी भवति भने यो परम आनन्द स्वरूप ब्रह्म तत्त्वको अनुभव गरेपछि वो आनन्द हुन्छ, आनन्दमग्न हुन्छ। यसको विपरीत विक्षिप्त हुँदैन। अज्ञानी व्यक्ति विक्षिप्त हुन्छ, तर ज्ञानी व्यक्ति आनन्द स्वरूपलाई प्राप्त गरेर त्यसैमा ब्रह्मनिष्ठ सम्पन्न हुनाले गर्दाखेरि उसलाई कुनै प्रकारको विक्षिप्तता हुँदैन, कुनै प्रकारको त्यस्तो विक्षेपन उत्पन्न हुँदैन। नित्य निरन्तर निरतिशय ब्रह्म सुख हुन्छ। ब्रह्मज्ञानी व्यक्तिलाई निरन्तर निरतिशय ब्रह्म सुखको अनुभव हुन्छ। यस्तो प्रकारले बताउनको लागि भगवान् भन्नुहुन्छ पाया परशेष सक्तात्मा विन्दत्यात्मनि यत् सुखम स ब्रह्मयोग युक्तात्मा सुखमक्षयमश्नुते। बाह्य विषयहरूमा जसको मन आसक्त हुँदैन, बाहिरका विषय छ नि, लोकैषणा पुत्रैषणा वित्तैषणा धन सम्पत्ति मान प्रतिष्ठा छोराछोरी यिनीहरूप्रति विषयप्रति र यस्ता अनेक लाखौँ प्रकारका पद प्रतिष्ठा इत्यादिको विषयप्रति जसको मन आसक्त हुँदैन, त्यस्ता प्रकारका आत्माका साक्षात्कार गरेर आत्मज्ञान सम्पन्न भएका आत्मा साक्षात्कार जनित माने आत्मज्ञान भएर परमानन्दलाई प्राप्त गरेका परम सुखको अनुभव गर्ने व्यक्तिले त्यही ब्रह्म सुखको अनुभव गर्दछन् र त्यही ब्रह्म योग युक्त आत्मा भएर माने आत्मा र ब्रह्मको एकत्व बोधको अनुभव गर्दै ब्रह्मस्वरूप भएर सदैव अक्षय सुखलाई प्राप्त गर्दछन्। माने अक्षय कहिले क्षय नहुने परमानन्द स्वरूप त्यस्तो प्रकारको परम सुखलाई प्राप्त गर्दछन्। यस्तो प्रकारले यहाँ भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। यहाँनिर जसले आत्मतत्त्वको स्वयं अनुभव गरेको छ, जसले स्वयं वेदान्तको श्रवण मनन निधिध्यासन गरेर आत्मतत्त्वको साक्षात्कार गरेको छ, अनुभव गरेको छ,
ऊ सदैव आत्मानन्दमा नै मग्न रहन्छ, बाहिरका अनात्म पदार्थहरूप्रति कुनै प्रकारको अभिरुचि राख्दैन। तर अब जो अज्ञानी व्यक्ति छन्, मूर्खहरूद्वारा आत्मादेखि पृथक अनात्म वस्तु, अनात्म पदार्थहरू जति पनि छन्, कल्पित बाह्य पदार्थहरू छन्, जो इन्द्रियहरूद्वारा सेवन गरिन्छन्, ग्रहण गरिन्छन्, स्पर्श गरिन्छन्, त्यस्ता प्रकारका बाहिरका जति पनि विषयहरू छन्, तिनीहरू सबै विषयलाई बाह्य स्पर्श भनिन्छ। बाह्य स्पर्श भनेको अनात्म वस्तु जति पनि सुनिने, देखिने, स्पर्श गरिने, होइन, इन्द्रियहरूद्वारा जो सेवन गरिने पदार्थहरू छन्, ती सबै पदार्थहरू बाह्य पदार्थ हुन् र तिनीहरूलाई बाह्य स्पर्श भनेर यहाँ बताएको छ। ती बाह्य स्पर्श वस्तुहरूमा यानि शब्दादि विषयहरूमा, रूप, रस, गन्ध, स्पर्श, शब्द यस्तो प्रकारका विषयहरूमा र तिनीहरूबाट जन्य सुखहरूमा, ती विषयहरूको सेवन गर्दा जो सुख उत्पन्न हुन्छ, ती सुखमा त्यो क्षणिक सुख हुन्छ, एक क्षणका लागि सुख उत्पन्न हुन्छ। कुनै पनि विषयको सेवन गर्दा एकै क्षणका लागि, थोरै समयका लागि एउटा सुखको आभास हुन्छ, फेरि त्यो सुख नष्ट हुन्छ। अनि त्यही सुखको लालसामा मनुष्य परिरहन्छ, त्यही सुख त्यसै निरन्तर रहिरहोस्, त्यही प्राप्त भइरहोस् भन्नेतिर लाग्दछ। तर त्यो कहिले पनि हुँदैन, त्यो अनित्य हो। त्यो सुखको आभास मात्रै हो, सुख होइन। हो त्यस्तो प्रकारका विषयहरूको सुखमा जो मनुष्यको आसक्ति हुन्छ, त्यस्तो प्रकारको आसक्तिलाई तुच्छ मानेर, त्यसलाई तुच्छत्व बुद्धि लिएर, बन्धकत्व बुद्धिले भने यो चाहिँ बन्धन हो, यस्तो प्रकारले जानेर त्यसलाई परित्याग गरिदिन्छ। अप्रवृत्त हुन्छ, त्यसमा प्रवृत्ति हुँदैन, त्यसलाई परित्याग गरिदिन्छ। आत्मा भने यहाँ जो आत्मा शब्दको प्रयोग गरेको छ, त्यो आत्मा शब्दको अर्थ मन। आत्मा शब्दका धेरै अर्थ हुन्छन्, यहाँ जो आत्मा शब्द प्रयोग गरिएको छ यो चाहिँ हो मन। र यस्तो प्रकारको जसको त्यो आसक्त हुँदैन, जसको मन ती बाहिरका विषयप्रति आसक्त हुँदैन र सदैव आफ्नो स्वरूपमा रहन्छ। तीव्र वैराग्यद्वारा मनले नै विषयलाई परित्याग गरेर, मनद्वारा नै विषयलाई ग्रहण नगर्दै गुफामा भने एकान्तमा रहन्छ। एकान्तमा समाहित भएर बुद्धि आदिको साक्षी प्रत्येक आत्माको साक्षात्कार गरेर त्यसैको सुखको अनुभव गर्दै, माने नित्य आत्मा सुखको अनुभव गर्दै, त्यो आत्मा साक्षात्कारद्वारा उत्पन्न भएका सुखको अनुभव गर्दै त्यो ब्रह्मज्ञानी व्यक्ति ब्रह्मयोग युक्तात्मा, माने नाम र रूपलाई ग्रहण नगरिकन केवल एक अखण्ड सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप वृत्तिले निरन्तर आफ्नो स्वरूपमा मग्न रहन्छ र बाहिर भित्र सर्वत्र ब्रह्म मात्र दर्शनमा नै युक्त रहन्छ। सर्वत्र ब्रह्मको दर्शन गर्दछ, सर्वत्र ब्रह्म मात्रको अनुभव गर्दछ। यस्तो प्रकारले उसलाई युक्त माने नियमित रूपले आत्मा मन जसको त्यो ब्रह्मयोग युक्त आत्मा माने ब्रह्मयोग, आत्मा र ब्रह्मको एकत्व बुद्धिले सम्पन्न भएर त्यसमा सदैव ब्रह्म चिन्तनमा ब्रह्मस्वरूपमा मग्न रहन्छ, उसैलाई ब्रह्मयोग युक्त आत्मा भनिन्छ। यस्तो प्रकारले ब्रह्मयोग युक्त आत्मा भएर व्युत्थान र अव्युत्थान, व्युत्थान भनेको जाग्नु, अव्युत्थान भनेको सुषुप्ति, दुवै प्रकारका स्थितिमा सदैव सर्वत्र आनन्दैका रस परिपूर्ण ब्रह्मको नै अनुभव गर्दछ, ब्रह्मलाई नै देख्दछ। यस्तो प्रकारले ब्रह्म तत्त्वको अनुभव गर्दै त्यसैदेखि अधिकतर अक्षय भने सदा सर्वत्र आनन्दैका रस ब्रह्मको नै अनुभव गर्दछ र अनन्त आनन्द स्वरूपको सदैव सुखको अनुभव गर्दछ, त्यसैमा रहन्छ, त्यसैको सेवन गर्दछ। त्यस कारणका त्यो नाश रहित, कहिले पनि नाश नहुने, कहिले पनि नघट्ने, जहिले पनि आनन्दमग्न सागरमा डुबिरहन्छ, आफ्नो स्वरूप आनन्दमा मग्न रहन्छ। त्यो स्वरूपको आनन्द कहिले घट्दैन पनि, कहिले नाश पनि हुँदैन, कहिले कसैले त्यसलाई खोसेर पनि लान सक्दैन, केही पनि हुँदैन। त्यस्तो प्रकारले सर्वत्र सबैतिर ब्रह्म दर्शन परायण भएर ब्रह्मज्ञानी व्यक्तिले सदैव आनन्द स्वरूपको अनुभव गर्दछ, आनन्दमा मग्न रहन्छ। तर अब जो लौकिक विषयबाट सुख प्राप्त हुन्छ त्यो त्यस्तो आनन्दमय हुँदैन, त्यो त एकछिनका लागि हुन्छ, केही क्षणका लागि सुख हुन्छ, नष्ट हुँदछ। त्यस कारणले गर्दाखेरि त्यो
संसारको आनन्दको संसारमा प्राप्त हुने सुखको परिणाम के हुन्छ भने दुःख हुन्छ। पहिले सुख जस्तो लाग्दैछ, परिणाममा बहुत दुःखदायी हुन्छ। मनुष्यलाई सुगर खाने आदत छ भने पछाडि गएर पहिले त मिठो भयो, गुलियो भयो, स्वादिष्ट भयो। परिणाममा सुगरले बिमारले भेटेपछि प्यारालाइज भयो, किडनी फेल भयो, त्यहाँबाट उसले भोग्दछ। पहिले त्यो भोगेको सुख कहाँ गयो त्यो सपना जस्तो त्यतिकै अवस्था आयो थियो। त्यस्तै प्रकारले संसार एउटा सपना जस्तो मात्रै हो जीवन। खासमा जीवन एउटा सपना मात्रै। अहिलेसम्म भोगेका सुखहरूको आनन्दको यसो पछाडि फर्केर विचार गर्यो भने के हो भन्दा सपना। केही न केही त्यो कहाँ पुगो हत्तो न पत्तो, हाँस फुस्छ फाँच्छ, के भयो सक्यो। त्यस कारणले गर्दा केही न केही त्यो बित्थामा कहीँ गएर मनुष्यले सुखै भोगेको थियो, मजै आएको थिएन, नआयो गयो सक्यो। अब के रहन्थ्यो त्यो? सधैँ भइरहँदैन नि त्यो मजा, त्यो सुख सधैँ भइरहँदैन, त्यो तृप्ति सधैँ भइरहँदैन। तर अब एकपल्ट ब्रह्म सुखको अनुभव गरेपछि त त्यो त कहिल्यै घट्दैन, कहिले नाश हुँदैन, सधैँ भइरहन्छ। अब मनुष्यले गयो कहीँनिर, अब घुम्न गयो, घुम्दा आनन्द आयो, त्यहाँ कहीँ फोटोसोटो खिच्यो, इत्यादि डाँडामा घुमो, गायो, नाच्यो, सबै गऱ्यो, एकछिनका लागि आनन्द भयो। त्यो ढुक्कै नाचिरहन थोडी सक्दैन, ढुक्कै घुमिरहन सक्दैन। त्यो एकछिनका लागि सुख भयो, ढुक्कै गऱ्यो भने त दुःखै हुन्छ त्यसबाट पनि। त्यो सुख कहाँ गयो भन्दा केही न केही कहाँ पुगो अस्तो थियो कि थिएन वास्तवमा। त्यो सुख पनि भएको थियो कि थिएन वा मानेको मात्रै हो। त्यस कारणले गर्दा यो संसारको सुख यस्तो छ र यो सबै नाशवान छ, परिवर्तनशील छ। तर जो स्वरूपको सुख छ, परम आनन्द छ, त्यो कहिले घट्दैन। त्यस कारणले गर्दा सुखम अक्षयम अश्नुते। यस्तै प्रकारले आत्मा र ब्रह्मको एकत्व बोधद्वारा ब्रह्मानन्दको अनुभव गरेपछि, ब्रह्मस्वरूपमा प्रतिष्ठित भइसकेपछि त्यसबाट जो सुख प्राप्त हुन्छ, जो आनन्द प्राप्त हुन्छ, त्यो कहिले घट्दैन, त्यो कहिले नाश हुँदैन। यो अभिप्राय हो। यहाँनिर यस्तै प्रकारले बताउनुहुन्छ। यसै गरी गुहा आदि एकान्त स्थलमा, एकान्तमा जहाँ भिडभाड छ, जहाँ त्यही छ, त्यहाँ केही हुँदैन, त्यहाँ ध्यान साधना चिन्तन हुन सक्दैन। एकान्त स्थलमा रहेर समाधिमा रहने त्यस्तै प्रकारका ब्रह्मज्ञानी व्यक्तिलाई समाधि कालमा नै आत्मानन्दको अनुभव हुन्छ। त्यस कारणले गर्दा समाधि कालमा हुन्छ। ध्यानमा छ आनन्द, ज्ञानमा छ आनन्द, समाधिमा छ आनन्द। विषयमा आनन्द छैन, व्यापारमा आनन्द छैन, सम्पत्तिमा आनन्द छैन, जमिन जायदादमा आनन्द छैन, परिवारमा आनन्द छैन। त्यहाँ चाहिँ आनन्दको आभास मात्रै छ, आनन्दको प्रतीति मात्रै हो, त्यो चाहिँ आभास मात्रै हो त्यो। तर आनन्द छैन त्यसमा। आनन्द केमा छ भने समाधिमा छ, ज्ञानमा छ, स्वरूपमा छ, स्वरूपको अनुभवमा छ। त्यस कारणले गर्दाखेरि त्यो अनुभवमा छ। एकान्तमा रहेर ध्यान गरेपछि त्यो आनन्दको अनुभव हुन्छ। यस कारणले गर्दाखेरि ब्रह्मयोग युक्तात्मा पुरुषलाई आत्मा र ब्रह्मको एकत्व ज्ञानले सम्पन्न आत्मतत्त्वको साक्षात्कार गरेका त्यस्तै प्रकारका तत्त्वज्ञानी व्यक्तिलाई सदैव बाहिरभित्र सदा सर्वदा ब्रह्मानन्दको अनुभव हुन्छ। उसले अनुभवलाई कुनै प्रकारको रोकटोक कसैले गर्न सक्दैन। उसले जो आनन्द प्राप्त गर्दछ त्यो आनन्द सर्वत्र हुन्छ। त्यो आनन्दलाई कसैले हटाउन केही गर्न सक्दैन। तर विषयको आनन्द त अब सम्पत्ति कमायो, सम्पत्तिबाट प्राप्त भएको आनन्द त त्यो सम्पत्ति सकिँदा आनन्द पनि सक्यो। त्यस कारणले गर्दाखेरि त्यो आनन्द कहिले पनि रहँदैन, त्यो दुःखदायी हुन्छ। परिणाममा गएर त्यो अत्यन्तै दुःखदायी हुन्छ। यस्तै प्रकारले त्यो स्वरूपको आनन्द प्राप्त गर्नु नै मनुष्य जीवनको परम लक्ष्य। यो मनुष्य चोलामा मात्रै हुन्छ, अरू जन्ममा सम्भव हुँदैन। अब मनुष्य चोलामा पनि जसलाई जिज्ञासा छ, त्यो धर्म भक्तिप्रति श्रद्धावान छ, विश्वासमान छ, र त्यसमा पनि जसले वेदान्तको श्रवण मनन गर्ने, वेदान्तका ज्ञानीको आश्रय पायो, सन्निधि पायो, बडो दुर्लभ कुरो हो यो, एकदमै दुर्लभ कुरो छ। मनुष्यले कहाँ पाउँछ त्यो? कसले कहाँ? मनुष्य जन्मेला, सम्पत्ति कमाउला, घर बनाउला, के गर्ला, स्कुल पढ्ला, दुनियाँभरका नोकरी सोकरी गर्ला, जीवन बिताउला। कोही अलिकति धर्म शर्म गर्ला, इत्यादि अलिकति दान पुण्य यज्ञ सज्ञ गर्ला, अनुष्ठान गर्ला, त्यसले त्यतिकै त्यसैमा त्यति नै कर्तव्य भनेर मैले त केही गरेँ भनेर जिन्दगी बिताउँछ। अर्को छ, अर्को कुनै सम्प्रदायमा लाग्ला, अलिअलि प्राणायाम साणायाम सिक्दछ, के गर्दछ, अलिकति केही अध्यात्मका दुई चारवटा कुरा जान्दछ, त्यसैमा सन्तुष्ट हुन्छ, त्यो त्यसैमा जिन्दगी सक्दछ त्यसले। अब अर्को कोही होला कुनै पन्थ सन्तमा लाग्ला, कोही कुण्डली भन्दै कुद्छन्, कोही के भन्दै कुद्दछन्, अनि त्यो पन्थको प्रचार प्रसार गर्न त्यो सम्प्रदायको प्रचार प्रसारमा लाग्ला। त्यहाँदेखि अलिअलि छुटे मुटे आफूले जानेको ज्ञान
त्यसैका भरोसामा आफूलाई गुरु मान्न लाग्ला। म त जान्दछु, म मेरा चेला बनाउने सबै आएर सिकुन् हो, त्यसो लाग्ला, त्यसैमा अल्झिन्छ त्यो। अब यी सबै प्रकारका त्यो जसरी एउटा संसार बन्धन छ, धर्मको बन्धन अर्को छ, अध्यात्मको बन्धन अर्को छ, पन्थ सम्प्रदायको बन्धन अर्को छ। यी बन्धन थोरै छैनन्। यी सबैलाई सिचोलेर मग्न निरन्तर वेदान्तको श्रवण मनन निध्यासन गरेर स्वरूपमा मग्न रहने भनेको त्यो दुर्लभ कुरो हो। अब यी सबै प्रकारका बन्धनदेखि माथि उठेर वेदान्तको श्रवण गर्ने पनि दुर्लभ छ। किनभने त्यो वेदान्त सुन्दैन त्यसले, कहीँबाट जानकारी पाउला, केका लाले दुई चारवटा कुरा, त्यसैमा मग्न रहन्छ। म त सर्वज्ञ भएँ, ज्ञानी भएँ भन्ने सम्झिन थाल्दछ। त्यस्ताले वेदान्त श्रवण गर्दैनन्। वेदान्त श्रवण गर्नका लागि श्रद्धावान लभते ज्ञानम भनेर बताएको छ। साधन चतुष्टय सम्पन्न भएका व्यक्तिलाई वेदान्तको अधिकारी मानिन्छ भन्नुको कारण त्यही हो। विवेक, वैराग्य, षड्सम्पत्ति र मुमुक्षु, यी चारवटा साधन चतुष्टय सम्पन्न भएको व्यक्तिले मात्रै वेदान्तको श्रवण गर्न सक्दछ र जीवनमा केही उपलब्धि गर्न सक्दछ। जीवन बडो दुर्लभ छ। यस्तो दुर्लभ जीवन प्राप्त गरेर यसै जीवनमा वेदान्तको श्रवण मनन निध्यासन गरी तत्त्वको साक्षात्कार गरिएन भने यो जीवन बितेपछि गयो, सर्वस्व गयो। त्यहाँदेखि अरू सर्वस्व केही भएको छैन। कसैको घरलाई भुइँचालो लैजाला, कसैले जमिन लैजाला, कसैको गाडी लैजाला, कसैको के होला, ती सबै सानातिना कुरा हुन्। तिनीहरू भइकन केही हुनेवाला छैन। आफू स्वयं सुरक्षित, आफू स्वयं अनुभव, आफू स्वयंमा परिपक्वता छ भने ती बाहिरका विषय बिग्रिन्छन्, बनिन्छन्, तर जीवन बिग्रिनु हुँदैन। जीवनमा सदैव ब्रह्म तत्त्वको अनुभव गरेर ब्रह्म तत्त्वको साक्षात्कार गरेर त्यसमा मग्न रहेर मोक्ष गतिलाई प्राप्त गर्न सक्यो भने जीवन सफल हुन्छ। ती बाहिरका विषय एउटा साधन मात्रै हुन्, सुविधा मात्रै हुन्, त्यसबाट केही पनि हुँदैन। कोही बेला हुन सक्ला, कोही बेला नहुन सक्ला। त्यस कारणले गर्दाखेरि मनुष्यले यहाँ बताउनुहुन्छ सदैव एकान्त स्थलमा रहेर निरन्तर ब्रह्मचिन्तनको अनुसरण गर्दै ब्रह्म तत्त्वको अनुभव गर्दै मोक्ष गतिलाई प्राप्त गर्नुपर्दछ। यो जीवन बित्यो भने चौपट हुन्छ र ब्रह्मज्ञानी व्यक्तिले सदैव यस्तो प्रकारले एकान्तमा रहेर ब्रह्म तत्त्वको अनुभव गर्दछन्। सदा सर्वत्र ब्रह्म तत्त्वको अनुभव गर्दै ब्रह्मयोग युक्तात्म व्यक्ति बाहिरभित्र सर्वत्र ब्रह्मानन्दको अनुभव गर्दछन्। निरन्तर अखण्ड आनन्दको, त्यो आनन्द, त्यो सुख कहिले पनि घट्दैन पनि, कसैले लाँदैन पनि। यसो आनन्दको अनुभव गर्ने क्षमता मनुष्यका पासमा छ, तर यो क्षमता उपयोग गर्न सकेन, युज गर्न सकेन, अनि विषयमा लगायो भने जीवन बर्बाद हुन्छ। अतः मनुष्यले सदैव मुमुक्षु बन्ने नै प्रयत्न गर्नुपर्दछ। यस्तो प्रकारले आजको विषयलाई निरूपण गरियो। आजलाई यति नै। हरि ओम तत्सत्।